नीलो छ है भइरा छ अनि नीलो छ प्रोफेसर हो जाने अनि रारा तमो पनि पनि टाइम जति पनि आइ सकेको छ तयारको घर नै कहाँ हो मजा पनि दिँदा छु त्यस्तो पैसा पनि आउने भनेर त्यस्तो धन मजा सरजी के तपाईँ मजा त हिजै हिजोले घुसिसक्यो साथीभाइहरू आँखा तस बालेर हुन्छ यस्तो उल्लेख गर्न धेरै ठाउँमा बुढी बुढी भएको छ होला बाटो छोडे सबैलाई पहिला त उधारो खाइदियो भने त लाग्यो कि अझै चाहिँ पर्नु पर्छ